नमस्कार कार्यक्रम बुद्धराजको यो नयाँ श्रृङ्खलामा हार्दिक स्वागत छ म कपिल गवाली आजको श्रृङ्खलामा रहेर हामीले शैक्षिक बहसलाई केन्द्रित गर्नेछौँ र आज हामीसँग स्टुडियोमा हुनुहुन्छ के पढ्ने डट कमका प्रमुख कार्यकारी अधिकृत नवराज पाण्डे स्वागत छ यहाँलाई धन्यवाद आरामै हुनुहुन्छ हजुर एकदम ठिक छ अब यो अहिले खास गरी शैक्षिक क्षेत्रमा यहाँले काम गरिराख्नु भएको छ खास गरी अनलाइनबाट पनि मानिसहरूले पढ्न चाहन्छन् अथवा के पढ्ने भन्ने विषयमा उनीहरूले रुचि राख्छन् भने तपाईँसँग सम्पर्क गर्नुपर्ने यसका लागि आम जो अनलाइनको एक्सिसमा हुनुहुन्छ उहाँहरूले कसरी तपाईँलाई भेट्ने पहिला त के पढ्ने डट कमभित्र हामीले कुनै पनि शैक्षिक संस्थाहरू कुनै पनि शैक्षिक संस्था भनेको मन्टेश्वरी स्कुल कलेज ट्रेनिङ इन्स्टिट्युसन युनिभर्सिटी इन्ट्रान्स प्रिपरेसन गराउने सेन्टर प्लस होस्टललाई त्यहाँ राखेका छौँ त्यसबाट कुनै पनि विद्यार्थीले कुनै पनि जियोग्राफीमा कुनै पनि एरियामा कुनै पनि शैक्षिक संस्था उसले खोज्न सक्छ सजिलै अब यत्रो डिजिटल रिभोल्युसन हुँदा पनि हामी नेपाली विद्यार्थी अझै पनि हामी कुनै पनि शैक्षिक संस्था खोज्नको लागि कसैलाई गुहार्नुपर्ने अवस्था अझै पनि छ कसैको रिकमेन्डेसन लिनुपर्ने अवस्था अझै पनि छ त्यो अवस्थालाई छिर्दै विद्यार्थीले नहिँडिकन आफूलाई दुःख नदिइकन घरमै बसेर आफूले चाहेको कुनै पनि शैक्षिक संस्था उसले खोज्न सक्छ त्यो एकाडेमिक संस्था पनि हुनसक्यो भोकेसनल ट्रेनिङ दिने संस्था पनि हुनसक्यो उसले घरमै बसेर आफूले चाहेको शैक्षिक संस्था खोज्न सक्छ जस्तो तपाईँहरूले यो आज के पढ्ने डट कममा जो शैक्षिक क्षेत्रमा रुचि राख्ने अथवा पढ्न चाहनेहरूले तपाईँसँग सम्पर्क गर्नुभयो भने तपाईँहरूले त्यस्ता खालका इन्स्टिट्युसनहरूमा भेटघाट गराइदिनुहुन्छ कि तपाईँहरूले आफैले चाहिँ शिक्षा प्रदान गर्नुहुन्छ हामीले शिक्षा प्रदान गर्ने होइन कि जस्तो अब कोही विद्यार्थी पढ्न खोजिरहेछ त्यो पढ्न खोजेको विद्यार्थीले कहाँ पढ्न खोजिरहेछ के पढ्न खोजिरहेछ त्यस्ता किसिमका शैक्षिक संस्थाहरूसित उनीहरूलाई जोड्ने काम मेडिएटर हो एज अ मिडिएटरको रूपमा अनलाइन मिडिएटरको रूपमा चाहिँ हामी आज काम गर्ने भयौँ र त्यसको लागि चाहिँ हामी अब सम्पूर्ण शैक्षिक संस्थालाई हाम्रो के पढ्ने डट कमभित्र अनबोर्डिङ गरिरहेछौँ उनीहरूलाई राखिरहेछौँ र त्यहाँबाट एउटा विद्यार्थीले खालि नाम र फोन नम्बर मात्र थाहा नपाएर उसले एउटा कम्प्लिट इन्फर्मेसन त्यो इन्स्टिट्युसनको हिस्ट्री प्रिजेन्स होइन इन्ट्रोडक्सन फेसिलिटी फिचर्स उसको एचिभमेन्ट्स नोटेबल एलिमेन्ट फोटोग्राफ्स भिडियो गुगल म्याप भनेको एउटा कम्प्लिट प्रोफाइल उसले त्यहाँभित्र भेट्न सक्छ मान्छेहरूलाई त्यहाँभित्र पसे पछाडि कुन चाहिँ इन्स्टिट्युसन राम्रो छ भन्ने कुरा एकदमै पढ्न जाने हो भने पाइयो पाइयो होइन सहज रूपमा त्यो इन्स्टिट्युसन भेटाउन सक्ने भयो एकदमै सजिलै अनि फेरि जस्तो अब हामीले अझ त्यसलाई कसरी पनि सहज बनाएका छौँ भने कुनै पनि शैक्षिक संस्था खोज्नको लागि चाहिँ उसले खालि नाम थाहा भएर मात्रै होइन कि नाम थाहा नभएका पनि अधिकांश विद्यार्थी होलान् खालि एउटा मानौँ एउटा अर्घाखाँचीको एउटा विद्यार्थी बुटवलमा आएर फोटोग्राफी सम्बन्धी ट्रेनिङ लिनु पऱ्यो भने उसलाई खालि उसले एउटा प्रोग्राममा फोटोग्राफी र बुटवल हान्दा बित्तिकै बुटवलमा हामीसँग भएको फोटोग्राफी पढाउने इन्स्टिट्युसनहरू आउने भयो त्यस्तै गरी प्लस टू साइन्स खोजे भने प्लस टू साइन्स कलेजहरू आउने भयो एउटा प्रोग्राम र एउटा इन्ट्रेस्टको आधारमा पनि विद्यार्थीले कुनै पनि शैक्षिक संस्था खोल्न सक्छ जस्तो इन्ट्रेस्ट कति पाउनुहुन्छ नयाँ विद्यार्थीहरू यो इन्टरनेटको एक्सिसमा बाक्लै सङ्ख्यामा छन् हजुर अथवा रुचि धेरैले नै राख्छन् हजुर तर ग्रामीण भेगमा हुने र पढ्न चाहनेहरूले यो के पढ्ने डट कमसम्म आइ नपुग्दाखेरि हजुर यो कसरी त्यहाँसम्म आइपुग्लान् अथवा चाहिँ यसको प्रभावकारिता कस्तो पाउनु भएको छ तपाईँले यही क्षेत्रमा काम गरिराख्नु भएको छ हामी लगभग एक वर्षदेखि काम गरिरहँदा इन्टरनेटको पेनिट्रेसन पनि बिस्तारै अब हाई भएको अवस्थामा हिजोभन्दा आज र आजभन्दा भोलि अभियसली अब इन्टरनेट युज गर्ने जमात ठुलो छ र हाम्रो प्लेटफर्म थ्रु कुनै पनि शैक्षिक संस्था अथवा कुनै पनि शिक्षासँग रिलेटेड रिजल्ट स्कलरसिपको कुराहरू नोटिसहरू खोज्नु पऱ्यो भने हाम्रो प्लेटफर्मबाट खोजिरहनु भएको छ भर्खरको एउटा रिसेन्ट इक्जाम्पल जस्तो एसईको रुटिन खोज्ने सबभन्दा धेरै हेरिने प्लेटफर्म नेपालको अहिले के पढ्ने डट कम थियो भनेको प्रभावकारी त बिस्तारै भइरहेको छ र विद्यार्थीले प्लेटफर्म युज गर्नुभएको छ यो त एकदमै प्रभावकारी हुँदैछ जे होस् यसको सामान्य हिसाबले कति जति पाठकहरू भनौँ न एउटा अनलाइन चलाइराख्नु भएको छ यो के पढ्ने डट कम हजुर हजुर यसका पाठकहरू अथवा यसलाई सर्च गर्नेहरू कति छन् दिनमा अहिले चाहिँ हाम्रो लगइन गर्ने हाम्रो अहिलेसम्मको टोटल सङ्ख्या त लगभग 10,000 प्लस छ विद्यार्थीले लगइनै गर्नुभएको छ हाम्रोमा आएर प्लस हाम्रो अहिले डेली भिजिटर 6,000 प्लस हुनुहुन्छ उहाँहरूले हाम्रो इन्टरनेटबाट आफ्नो चाहिएको शैक्षिक संस्था प्लस कुनै पनि जस्तो अब न्युज हेर्नु पऱ्यो रिजल्ट हेर्नु पऱ्यो स्कलरसिपको कुराहरू हेर्नु पऱ्यो भने
उहाँहरूले हेर्न सक्नुहुन्छ र प्लस मैले एउटा कुरा जोड्नै पर्ने कुरा के छ भने नेपाली विद्यार्थीले शैक्षिक संस्था त खोजे शैक्षिक संस्था खोजिरहँदाखेरि उनीहरूलाई चाहिने स्कलरसिपको कुराहरू नेपालमा यति धेरै विद्यार्थीहरू छात्रवृत्ति पाउनुपर्ने छात्रवृत्तिबाट विमुख छन् भनेको चाहिँ जस्तो नेपालमा रहेका एम्बेसी इन्टरनेसनल युनिभर्सिटी नेपाली युनिभर्सिटी अथवा नेपालका शैक्षिक संस्थाहरूले जुन छात्रवृत्तिका सूचनाहरू दिनुपर्ने हो र जुन सूचनाहरू विद्यार्थीले पाउनुपर्ने हो त्यो सूचना नेपाली धेरै विद्यार्थीहरूले त्यो सूचना नपाइकन त्यो स्कलरसिप हराएर गएको छ कोल्याप्स भएको छ त्यो भएको हुनाले एउटा विद्यार्थीले एउटा कमन प्लेटफर्म बनाएका छौँ के पढ्ने डट कम त्यहाँबाट विद्यार्थीले एउटा शैक्षिक संस्था त उसले खोज्छ नै त्यो बाहेक उसलाई चाहिने रिजल्ट नोटिस स्कलरसिपको कुराहरू पनि उसले एकै ठाउँबाट पाउँछ यो अलावा जस्तो अब हामी अर्को वर्ष अहिले हामी इन्ट्रान्स जुन 11 अथवा ब्याचलर्समा इन्ट्रान्स लिन्छन् कलेजहरूले त्यो इन्ट्रान्सलाई पनि अनलाइन गराएका छौँ त्यो भइसकेपछि एउटा बुटुलको विद्यार्थी काठमाडौँ गएर पढ्नु पऱ्यो भने कलेज खोज्नेकै लागि इन्ट्रान्स दिनेकै लागि ऊ काठमाडौँ धाउनु पर्दैन ऊ यहीँ आफ्नै घरमै बसेर चाहिँ हामी एउटा रिसर्च सेन्टर खडा गर्दैछौँ रिसर्च सेन्टरमा बसेर उसले इन्ट्रान्स पनि दिन्छ रिजल्ट पनि त्यहीँ पाउँछ प्रिलिमिनरी एडमिसन फर्मालिटिज पनि त्यहीँबाट गर्न पाउँछ खालि पढ्नको लागि मात्रै उसले कहाँ जाने पर्ने हो त्यहाँ जान सक्छ अब तपाईँहरूले दिएका सुविधाहरू चाहिँ के छन् सामान्य हिसाबले यहाँले बताइ पनि हाल्नु हजुर तर जो हामीलाई हेर्दै हुनुहुन्छ दर्शकहरू जो पढ्ने इच्छा राखिराख्नु भएको छ अथवा नयाँ इन्स्टिट्युसन्सको खोजीमा हुनुहुन्छ हजुर उहाँहरूलाई एक नम्बरमा त उहाँहरूले कुनै पनि शैक्षिक संस्थामा अघि पनि जोडे मन्टेश्वरी प्यारेन्ट्सले आफ्नो बच्चालाई कहाँ के छ भनेर खोज्न सक्नुहुने भयो स्कुल प्यारेन्ट्सले खोज्न सक्नुभयो कलेजहरू खोज्न सक्नुभयो ट्रेनिङ इन्स्टिट्युसन भनेको कुनै पनि ट्रेनिङ दिने संस्थाहरू जस्तो मलाई ब्युटिसियन ट्रेनिङ लिन मन लाग्यो भने कहाँ छ भनेर पनि म खोज्न सकेँ अथवा वेब पेज डिजाइनिङ पनि एउटा ट्रेनिङभित्र पऱ्यो भोकेसनल कोर्सभित्र पऱ्यो अथवा स्विमिङ ट्रेनिङ कहाँ दिन्छ त्यो पनि लिन म कहाँ छ भनेर खोज्न सकेँ त्यहाँबाट यो एउटा शैक्षिक संस्था खोज्ने बाटो भयो त्यो बाहेक होस्टल विशेष त होस्टेल चाहिँ हामी काठमाडौँको अब धेरै विद्यार्थीलाई भ्याली बाहिरबाट जाने क्रममा एउटा होस्टेल खोज्नमा अलिकति कठिनाइ भएको हुनाले हामीले होस्टेल पनि त्यहाँ राखिदिएका छौँ र त्यो होस्टेल राखिरहँदा त्यो होस्टेलको वरिपरि कुन कुन शैक्षिक संस्था छ भनेर पनि त्यहाँ हामी इन्डिकेट गरिसकेपछि कुन कलेज पढ्दा कुन होस्टेल नजिक छ भन्ने कुरा पनि विद्यार्थीले त्यहाँबाट थाहा पाउने भयो यो एउटा बाटो भयो प्लस अर्को हाम्रो एकदमै मेजर र एउटा हाम्रो यसमा नयाँ काम चाहिँ यसभित्र अझ के छ भने कनेक्ट माई ट्युटर भन्ने छ कुनै पनि सिप भएको व्यक्तिले आफ्नो प्रोफाइल लगइन गर्न सक्छ फर इक्जाम्पल म यदि राम्रो टेबल टेनिस सिकाउन सक्छु बुटवलको मिलन चोकमा बसेर भने मैले आफ्नो प्रोफाइल राख्न सक्छु म बिहानको 6-9 खाली छु भनेर आफ्नो प्रोफाइल डेभलप गरिसकेपछि मलाई म बुटवलकै म टेबल टेनिस सिक्न चाहने विद्यार्थी भएँ भने मैले उसलाई खोज्न सक्छु त्यहाँभित्र उसको एभाइलेबल टाइम र एभाइलेबल एरियामा मलाई उसले उससँग कन्ट्याक्ट गरेर दुवैजना पढ्ने र सिक्ने दुवैजना कनेक्ट भएर उनीहरूले एकअर्कासित समन्वय गर्न सक्छन् अब जो एउटा ट्युटर अथवा टिचरले केही आफूले आफ्नो पारिश्रमिक पनि पाउन सक्छ त्यहाँबाट यो चाहिँ विद्यार्थी र ट्युटरको लागि निःशुल्क रूपमा उहाँहरूले आफूलाई एकअर्कालाई कनेक्ट गर्न सक्नुहुन्छ यसमा लिमिटेसन देखिएन है लिमिटेसन जस्तो तपाईँहरूसँग आबद्ध हुन खोज्ने अथवा यसले चाहिँ इन्टरनेटको जति पैसा लाग्छ त्यो मात्रै चलाउँदाखेरि यहाँका तपाईँका सेवा सबै पाउने भयो एकदमै कुनै पनि विद्यार्थीले शिक्षकले शैक्षिक सरकारवालाहरूले जस्तो स्कुल कलेज मन्टेश्वरी ट्रेनिङ सेन्टरहरूले आफ्नो प्रोफाइल त्यहाँ बनाउन सक्नुहुने भयो त्यो प्रोफाइल चाहिँ फेरि हाम्रो त्यो प्रोफाइलले एउटा मिनी वेबसाइटको रूपमा काम गर्छ भनेको कुनै पनि एउटा संस्थालाई वेबसाइट बनाइरहनु पर्ने झन्झट पनि त्यहाँ हुँदैन किनभने उसले आफ्नो नाम हान्दा बित्तिकै आफ्नो इन्टायर इन्फर्मेसन उसले त्यहाँ पाउँछ त्यो भएको हुनाले चाहिँ अब सबैलाई समन्वय शिक्षाका सबै पाटाहरूलाई समन्वय गर्छ यसभित्र अब यो यसलाई तपाईँले बिजनेसको रूपमा लिनुहुन्छ कि सर्भिसको रूपमा लिनुभएको छ यस्तो छ अब हामी ट्रेडिसनल्ली अब हामी सर्भिस पनि एउटा बिजनेसै हो अब अनलाइन ई बिजनेसको रूपमा हामीले यसलाई परिभाषित गरेका छौँ नेपालमा यस्तो त्यति धेरै अभ्यास छैन भर्खरै हामी अभ्यास गर्दैछौँ र यो बिजनेस हो तर एकदमै सर्भिस एकदमै धेरै धेरैजनालाई चाहिँ सहुलियत दिएर गरिएको बिजनेस त्यसो भएदेखि ई बिजनेस तर सर्भिस
एकदमै सर्भिस एकदमै पुरै विद्यार्थी टिचर शैक्षिक सरकारवालाहरू सबैलाई सहज हुने किसिमको सर्भिस ओरिएन्टेड हो हजुर एकदमै अब तपाईले भने जस्तै शहरी क्षेत्रमा अलिकति इन्टरनेटको एक्सेस हुनेहरूले त यसलाई बाक्लै रूपमा अथवा धेरै नै प्रयोग गर्छन् हजुर तर हाम्रा मुलुकका कतिपय पिछडिएका क्षेत्रमा छन् सुदूर क्षेत्रहरू छन् त्यहाँ हुने विद्यार्थीहरूले कसरी इन्स्टिट्युसनहरू बुझ्न सक्छन् यस्तो छ अब इन्टरनेट अब एउटा ज्योग्राफीमा मात्रै होला अब बजारमा केही बढी त अभियसली छ नै तर गाउँमा अब स्मार्टफोन र डेटा त बिस्तारै गइरहेको छ अब हामीले पनि अब आजलाई सोचेर भन्दा पनि अलिकति पछिसम्मलाई सोचेरै हामी यो काम सुरु गरिरहेका छौँ नेपालमा इन्टरनेट प्रयोगकर्ताहरू अब भनौँ अहिले फेसबुक प्रयोगकर्ताहरू पनि 1.2 करोड छन् भनेपछि इन्टरनेट प्रयोग गर्ने जमात दिन प्रतिदिन बढिरहेको छ त्यो भएको हुनाले चाहिँ ग्रामीण भेगका विद्यार्थीले पनि बिस्तारै यसलाई प्रयोग गर्न सक्छन् अब इन्टरनेट अब त्यहाँ गाउँ गाउँसम्म पुगिसकेपछि उनीहरूले त्यहाँबाट प्रयोग गर्न सक्छन् यो दिवस टाइम लाग्ला तर बजारमा अब जहाँ इन्टरनेटको पहुँच छ त्यहाँ भएको विद्यार्थीले यसलाई सजिलै प्रयोग गर्न सक्छ वा अहिलेको मितिमा तपाईँले देखेको एउटा सम्भावना जो नयाँ परिकल्पना यहाँहरूको छ हजुर एउटा र अर्को यसमा चाहिँ नयाँ सिस्टममा तपाईँहरू अघि बढ्दै हुनुहुन्छ यसका लागि केही चुनौतीहरू देखिएला हजुर के छ तपाईँले के देख्नुभयो सम्भावना के देख्नुहुन्छ अहिलेको स्थितिमा र चुनौती चाहिँ के देख्नुहुन्छ सम्भावना त अब हामी हाम्रो उद्देश्य नै प्रविधिलाई प्रयोग गरेर नेपाली शिक्षालाई अलि माथि उठाउनु नै हो त्यो हाम्रो प्राइम गोल नै त्यही हो र त्यसको लागि हामी कार्यरत पनि छौँ र एउटा चुनौती भनेको जस्तो हजुरले उठान गर्नुभएको है अलिकति ग्रामीण भेगका इन्टरनेट जहाँ एक्सेस छैन उनीहरूले कसरी प्रयोग गर्नु होला भन्ने कुरा हो र त्यो पनि अब बिस्तारै इन्टरनेट अथवा भनौँ मोबाइल स्मार्टफोन को बिस्तारै प्रयोगकर्ताहरू बढिरहेको अवस्थामा यो बिस्तारै सहज हुनसक्छ र अलिकति यो इन्टरनेट कल्चरको बारेमा अब अलिकति बुझाउन अहिले जस्तो युवा पुस्ताले त यसको बारेमा सहजै बुझ्छ र यसको फाइदा बेफाइदा उहाँहरूलाई थाहा छ र यसलाई प्रयोग गर्ने भन्ने एउटा जमात प्रयोग गरेर के फाइदा हुन्छ भन्ने जमात चाहिँ अलिकति छ अझै पनि हामीसँग छ अलिकति कपाल प्लेगाहरूलाई अलिकति बुझाउन चाहिँ थोरै गाह्रै हो तर चाहिँ अब अहिले जस्तो हामी जस्तो युवाहरूका लागि उहाँले सजिलै स्वीकार्नु भएको छ र हामी अब भ्यालीभित्र काम गरेर भ्याली बाहिरको अहिले 15 जिल्लामा घुमिरहँदाखेरि हामीलाई सहजै रूपमा लिनुभएको छ उहाँहरूले हाम्रो कामलाई एकदमै सकारात्मक रूपमा लिनुभएको छ जहाँ जान्छौँ त्यहाँ चाहिँ पोजिटिभ छौँ हामी अब एउटा प्रसङ्ग जस्तो नि अब एउटा फर्म्याट हुन्छ जस्तो पुरानो ट्रेन्ड जो घरमा बुवा चाहिँ मास्टर छ भने छोरो पनि मास्टर हुने अथवा छोरी पनि मास्टर हुने होइन हजुर टिचर्स नै हुने अथवा डक्टर बुवा छ भने छोरो पनि डक्टर हुने एउटा ट्रेन्ड छ नि छ सामान्य हिसाबले एउटा परिवारमा बुवाको जागिर के छ त्यही वेमा चाहिँ आफ्नो सन्तानहरू हिँड्नेछ तर तपाईँहरूले यो चाहिँ एउटा नयाँ ट्रेन्ड बसाल्न खोजिराख्नु यो ट्रेडिसनल ट्रेन्ड अथवा पुरानो ट्रेन्डलाई चाहिँ तपाईँको संस्थाले कसरी चिर्न सक्छ अब यसो अब हामी हिजो के थियो भन्दा पनि अब भोलिको जमातले के खोज्दैछ त्यो हेरेर अगाडि बढ्ने हो र हामी त्यही सोचेरै अगाडि बढेको हो मेरो बुवाले कोदालो खन्नुभयो भने अहिले ट्र्याक्टर छ ट्र्याक्टरले खन्छ होइन अब हिजो मेरो बुवाले उहाँको ज्ञानको आधारमा यो शैक्षिक संस्था खोज भन्नुहुन्थ्यो भने अहिले म आफैले अब धेरै मल्टिपल संस्था हेरेर उनीहरूको फिचर्सहरू हेरेर फी स्ट्रक्चर्स हेरेर स्कलरसिप क्राइटेरिया हेरेर म छनौट गर्न सक्छु भनेको चाहिँ अब त्यही कुरा त एउटै हो तर त्यसलाई अलिकति परिमार्जित अलिकति त्यसलाई परिष्कृत बनेर आएको मात्रै हो अब जस्तो एउटा दाइले मानिलिगौँ अक्सफोर्डमा पढ्दैछ र उसको भाइले पनि अक्सफोर्डभन्दा अन्त चाहिँ एचिभर्स अथवा तिरोत्तमा बुटोलको हकमा कुरा गर्दा ग्लोरियस त्यहाँ जाला भन्ने सम्भावना चाहिँ कति देख्नुहुन्छ यो एउटा चाहिँ साँच्चै अब हाम्रो नेपालमा चाहिँ यो अलिकति एकदमै ऊ छ के छ भने जस्तो मेरो दाई अथवा मेरो अङ्कल यहाँ पढ्नुभयो भने म यहीँ पढ्नुपर्छ भन्ने छ अनि फेरि यो पढ्नुभयो भने म म्यानेजमेन्ट पढ्नुभयो भने म पनि म्यानेजमेन्ट पढ्नुपर्छ भन्ने छ हो र यो कुरालाई हामीले गाइडलाइन पनि त्यस्तै देखिन्छ त्यस्तै गाइडलाइन देखिन्छ एकदम सही कुरा गर्नुभयो र त्यसको लागि चाहिँ अहिले हाम्रो एउटा त्यसभित्र हाम्रो के पढ्ने डट कमभित्र एउटा काउन्सिलिङ सेक्सन छ त्यो काउन्सिलिङ सेक्सनभित्र कुनै पनि विद्यार्थीले खालि एउटा
उले आफ्नो चाहिँ अब हामीलाई चाहिँ एज अ साथी बुवा आमा जे भनेर एउटा मेसेज ड्रप गर्न सक्छ हजुर काउन्सिलिङ सेक्सनमा गएर उसको कुनै पनि डेलीमा एकेडेमिक डेलीमा लाई त्यहाँ मेसेज गर्न सक्छ र त्यो डेलीमा लाई चाहिँ हाम्रो एक्सपर्टको टिमसित सल्लाह गरेर उसलाई चाहिने रिकमेन्डेसन चाहिँ हामी त्यहाँबाट पनि गर्न सक्छौँ हामी निकै अन्त्यमा आइपुग्यौँ कार्यक्रमको अब अन्त्यमा हाम्रा दर्शकहरूलाई के भन्नुहुन्छ हामी चाहिँ के पढ्ने डट कम नेपाली बजारमा एउटा शिक्षामा नयाँ आयाम बोकेर आएका छौँ के पढ्ने डट कम विद्यार्थीको एकदम प्रिय साथी हो यहाँबाट तपाईँले आफूलाई अपडेट गराउने आफूलाई यसबाट चाहिँ एकदमै धेरैभन्दा धेरै चाहिँ जानकारी लिने तपाईँले छुटेका स्कलरसिपका कुराहरू शैक्षिक संस्थाहरू चाहिएमा खोज्नु परेमा चाहिँ तपाईँले प्लेटफर्म युज गर्न सक्नुहुन्छ तपाईँले अब दुःख पाउने दिन गए तपाईँले घरमा बसेर तपाईँले चाहिएको सम्पूर्ण शैक्षिक कुराहरू एउटै प्लेटफर्ममा पाउनुहुन्छ यसलाई धेरैभन्दा धेरै प्रयोग गर्नुहोस् भन्न चाहन्छु समय संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद बुद्ध टेलिभिजनलाई पनि दर्शकहरू आज हामीले कुराकानी गऱ्यौँ बुद्ध राइजमा रहेर के पढ्ने डट कमका प्रमुख कार्यकारी अधिकृत नवराज पाण्डेसँग आजको कुराकानी कस्तो रह्यो केही प्रतिक्रिया भएको खण्डमा हामीलाई पठाउनु होला आजका लागि समय सकिएको छ कपिल गेवालीलाई पनि आग्रह गर्नुहोस् नमस्ते